So welcome to grade 7. So तपाईहरु सबैजनालाई म grade 7 मा वेलकम गर्न चाहन्छु। So आज हाम्रो क्लास फर्स्ट हाम्रो भिडियो क्लास हुनेवाला छ। So today we are going to learn about measurement. Okay, so today we are going to learn about measurement. So this topic is not new for us. हामीले measurement भन्नेले चाहिँ grade 6 मा पनि पढेका थियौं। So तपाईहरुले अब आज हामी यही मेजरमेन्ट को बारेमा पढ्नेवाला छौं। मेजरमेन्ट भनेको के हो, व्हाट इज मेजरमेन्ट, अनि फिजिकल क्वान्टिटी भनेको के हो, व्हाट आर फिजिकल क्वान्टिटीज, एसआई सिस्टम हैन, अनि लेन्थहरुको बारेमा हामी आज बेसिक स्टडी गर्नेवाला छौं। म स्क्रिन शेयर गर्दै छु, तपाईले स्क्रिनमा ध्यान दिएर हेर्नु होला है सबैजनाले। So today we are going to learn about measurement. So before we begin about measurement, आज म तपाईहरुको लागि चाहिँ त्योभन्दा अगाडि एउटा क्वान्टिटी को बारेमा डिफाइन, क्वान्टिटी भनेको के हो र त्यसमाथि पनि फिजिकल क्वान्टिटी भनेको के हो त, फिजिकल क्वान्टिटी, व्हाट इज फिजिकल क्वान्टिटी हैन। तपाईले फिजिकल क्वान्टिटी को बारेमा पहिला पनि अलिकति हामीले क्लास 6 मा पनि पढेका थियौं, सायद अलिकति तपाईलाई के याद छ होला। So physical quantity भनेको के हो? Now let us discuss about physical quantity. All right. So physical quantity. So basically physical quantity भनेको के हो भने measurable quantity हो। Measurable भनेको those quantities which can be measured हैन। जुन क्वान्टिटीजहरुलाई हामीले मेजर गर्न सक्छौं, त्यो मेजर गर्न सक्ने क्वान्टिटीलाई भनिन्छ फिजिकल क्वान्टिटी हैन। नाप नमिल्ने अथवा त्यसलाई तौल नमिल्ने, जोख नमिल्ने त्यस्तो खालको क्वान्टिटीजहरुलाई हामीले भन्छौं फिजिकल क्वान्टिटी। एक्जाम्पल म तपाईलाई दिन चाहन्छु। मासलाई हामीले मेजर गर्न मिल्छ। लेट्स से तपाई पसलमा जानुभयो, तपाई भेजिटेबल किन्न ग्रोसरी पसलमा भेजिटेबल्सहरु किन्न जानुभयो र तपाईले त्यहाँ तरकारी किन्दाखेरि पसलको मान्छेले भन्नुहुन्छ मलाई 1 केजी पोटेटो दिनुस् अथवा 1 केजी कुकुम्बर दिनुस् भन्नुहुन्छ। केजी 1 केजी भनेको पोटेटो, 1 केजी पोटेटो भनेको हामीले पोटेटोलाई मेजर गर्न मिल्यो नि हैन र। सो जुन क्वान्टिटीजहरुलाई हामीले मेजर गर्न सक्छौं त्यस्तो खालको मेजर गर्न मिल्ने खालको क्वान्टिटीलाई भनिन्छ फिजिकल क्वान्टिटी हैन त। एक्जाम्पल एउटा मास भयो, मासलाई हामीले मेजर गर्न मिल्छ, सो इट इज अ फिजिकल क्वान्टिटी। अनि अर्को नम्बर 2 मा हामीसँग छ लेन्थ। तपाई कपडा पसलमा जानुभयो र तपाईले लुगा किन्नु भयो, मलाई 1 मिटर क्लथ दिनुस्, 1 मिटर, त्यसरी हामीले लेन्थलाई मेजर गर्छौं 1 मिटर क्लथलाई पनि हामीले मेजर गर्न मिल्यो। So this measurable quantity, or you can say 1 meter cloth, this 1 meter cloth is called physical quantity. Okay, so अर्को पनि, let me give you one more example again. So you can see 1 liter of milk, 1 liter milk भनेको मिल्कलाई पनि हामीले मेजर गर्न मिल्यो नि त हैन त। milk is also a measurable quantity, so milk is called physical quantity. So in short we can say that those quantities which can be measured or those measurable quantities are called physical quantities. बुझ्नुभयो? जसलाई हामीले मेजर गर्न सक्छौं, जसलाई हामीले नाप्न सक्छौं, जसलाई हामीले तौल्न सक्छौं, जसको हामीले फिजिकल भ्यालु पत्ता लगाउन सक्छौं, त्यसलाई हामीले भन्छौं measurable quantities. Example mass. So are you clear about physical quantity? बुझ्नुभयो? एकचोटी हात उठाउनुस् त कसले बुझ्नुभयो? ओके प्रसुना भन्नुस् त के हो फिजिकल क्वान्टिटी भनेको? Those quantities which measure is called physical quantities. Okay, those quantities which can be measured हैन त, जसलाई हामीले मेजर गर्न सक्छौं अथवा मेजर गर्न मिल्ने खालको जुन क्वान्टिटीजहरु छ नि, those quantities which we can measure, जसलाई हामीले मेजर गर्न मिल्छ के, हो मेजर गर्न मिल्ने खालको क्वान्टिटीलाई भनिन्छ के त फिजिकल क्वान्टिटी। टाइमलाई मेजर गर्न मिल्छ कि मिल्दैन होला? मिल्छ नि। 1 घण्टा हैन, 5 मिनेट, 10 मिनेट, 1 दिन, 1 वर्ष हैन, 10 वर्षको टाइमलाई डिकेड भनिन्छ, सेन्चुरी हो। टाइमको युनिट यो भयो। अनि मासलाई हामीले किलोग्राममा मेजर गर्छौं हैन त, ग्राममा मेजर गर्छौं, किलोग्राम, ग्राम, क्विन्टल, क्विन्टल भनेको 1 केजी, 100 किलोग्राम इक्वल्स टु 1 क्विन्टल, यस्तै टन भयो। सो मास भयो फिजिकल क्वान्टिटीको एक्जाम्पल, लेन्थ भयो फिजिकल क्वान्टिटीको एक्जाम्पल,
भोल्युम भयो फिजिकल क्वान्टिटीको एक्जाम्पल जस्तो कि फर एक्जाम्पल नर्मली हामीले लिक्विडको भोल्युम जस्तो कि 1 लिटर मिल्क द्याट इज भोल्युम हैन त अनि 1 लिटर वाटर 1 लिटर केरोसिन 1 लिटर पेट्रोल हैन 5 लिटर्स अफ पेट्रोल 5 लिटर्स अफ मिल्क दिस इज कल्ड भोल्युम सो हामीले मिल्कलाई मेजर गर्न मिल्छ द्याट्स अ मिल्क इज अ फिजिकल क्वान्टिटी टाइमलाई मेजर गर्न मिल्छ द्याट्स अ टाइम इज अ फिजिकल क्वान्टिटी लेन्थलाई मेजर गर्न मिल्छ द्याट्स अ लेन्थ इज अ फिजिकल क्वान्टिटी हैन ओके सो दोज क्वान्टिटिज विच वी क्यान मेजर जसलाई हामीले मेजर गर्न सक्छौँ जसलाई हामीले नाप्न सक्छौँ जसलाई हामीले तौल्न सक्छौँ जसलाई हामीले जोख्न सक्छौँ हो त्यस्तो क्वान्टिटीलाई हामीले भन्छ के त फिजिकल क्वान्टिटी भनेर भन्छौँ अब फेरि सेकेन्डली नाउ लेट अस टक अबाउट नन फिजिकल क्वान्टिटी ओके अब नन फिजिकल क्वान्टिटी भनेको चाहिँ के हो त हामीले फिजिकल क्वान्टिटीको बारेमा पढ्यौँ हैन त Now we are going to learn about non-physical quantity. Okay, now let me म whiteboard share गर्दैछु त्यो स्क्रिनमा हेर्नुस् है नन फिजिकल क्वान्टिटी भनेको चाहिँ नन मेजरेबल क्वान्टिटी नन मेजरेबल भनेको मेजर गर्न नमिल्ने नो वान क्यान मेजर ओके मेजर नाप्न नमिल्ने तौल्न पनि नमिल्ने जोख्न पनि नमिल्ने त्यसलाई भनिन्छ नन मेजरेबल ओके यु क्यान सी द word here non measurable that means cannot be measured let me give you one example love हेर्नुस् त लभ मायालाई हामीले कहिले मेजर गर्न मिल्छ त तपाईलाई तपाईको मम्मी ड्याडीले धेरै माया गर्नुहुन्छ your parents love you more कति माया गर्नुहुन्छ धेरै भनेको कति हामीले मायालाई मेजर गर्न सक्छौं सक्दैनौं नि अर्को भयो हेट तपाईलाई पिरो खानेकुरा मन पर्दैन तपाईले त्यसलाई हेट गर्नुहुन्छ स्पाइसी फुड्सहरु तपाईलाई मन पर्दैन हैन यु हेट स्पाइसी फुड्स कति हेट गर्नुहुन्छ म स्पाइसी फुडलाई मलाई स्पाइसी फुड मन पर्दैन म स्पाइसी फुडलाई धेरै हेट गर्छु धेरै भनेको कति क्यान यु एक्सप्रेस हाउ मच हेट कति हेट गर्नुहुन्छ तपाई एक्सप्रेस गर्न सक्नुहुन्छ जस्तै भएर यस्तो यो लभ जुनलाई हामीले मेजर गर्न मिल्दैन नन मेजरेबल लभ हेट अर्को फिलिङ्स भयो अर्को के हुन्छ त हस्पिटालिटी यस्ता खालका कुराहरू जस हामीले मेजर गर्न मिल्दैन नो वान क्यान मेजर नट मेजरेबल यस्तो मेजर गर्न नमिल्ने खालको मेजर गर्न नमिल्ने खालको क्वान्टिटीलाई भनिन्छ नन फिजिकल क्वान्टिटी लभ हेट फिलिङ्स हस्पिटालिटी काइन्डनेस पनि हुन्छ हैन यस्तो टाइपकोलाई जसलाई हामीले मेजर गर्न सक्दैनौं दोज क्वान्टिटिज व्हिच क्यान नट बी मेजर्ड दोज क्वान्टिटिज व्हिच we cannot find out the exactness of such quantities हामीले त्यस्तो क्वान्टिटिजहरुको चाहिँ एक्ज्याक्टनेस पत्ता लगाउन सक्दैनौं कति हो त्यो माया गर्ने कति माया गर्नुहुन्छ कति हेट गर्नुहुन्छ so this is called non physical quantity okay so are you clear about non physical quantity so let me tell once again those quantities which can be measured are called physical quantities I give you some examples अघि मैले एक्जाम्पल भने तपाईहरुलाई mass length volume time temperature they are the examples of the physical quantities and those quantities which cannot be measured are called non physical quantities example love hospitality kindness feelings hate these are the examples of the non physical quantity okay Oh, now let us discuss about measurement. अब measurement भनेको चाहिँ के हो त? अब आज हामी measurement पढ्नेवाला छौं। अगाडि मैले किन तपाईलाई फिजिकल क्वान्टिटीको बारे भने भन्दाखेरि अब हामीले मेजरमेन्ट पढ्दाखेरि फिजिकल क्वान्टिटिजहरु एकदमै चाहिने कुरा हुन्छ because unless you know about physical quantities you will not be able to understand about measurement. Now let us talk about measurement. Okay. Okay. Measurement भनेको चाहिँ के हो त? Alright, now actually measurement भनेको comparison हो एउटा it is a comparison तर के को comparison त हामीले comparison त भन्यौ के को comparison भन्नाले measurement भनेको unknown quantity र known quantity बीचको comparison so measurement is the comparison between unknown quantity with known quantity let's say for example तपाई पसलमा जानु भयो तपाईलाई केही सामान किन्नु पर्यो हैन let's say you are in the shop to buy a kg of sugar and then you will request shopkeeper to give you a
टु गिभ यु सर्टेन केजी अफ सुगर अनि तपाईँले भन्नुहुन्छ प्लिज गिभ मी अ केजी अफ सुगर 1 केजी अफ सुगर भन्नुहुन्छ अनि त्यो सबकिपरले चाहिँ त्यतिकै तपाईँलाई बोराबाट चिनी झिकेर उसले दिने त होइन पहिले सुरु उसले बोराबाट एउटा प्लास्टिकमा पोलिथिन ब्यागमा चिनी राख्छ र उसले के गर्छ त त्यहाँ बिम ब्यालेन्स तराजु हुन्छ त्यो बिम ब्यालेन्सको सहायताले उसले मासलाई मेजर गर्छ हैन सो यो मेजर गर्नु भनेको इट इज कम्प्यारिजन बुझ्नुभयो सो मेजरमेन्ट इज द कम्प्यारिजन अफ अननोन क्वान्टिटी विथ नोन क्वान्टिटी अफ सेम काइन्ड भन्ने वर्ड हाल्नुपर्छ है हजुरले जब हामीले नोन क्वान्टिटीको सहायताले नोन क्वान्टिटीको हेल्पबाट हामीले अननोन क्वान्टिटीको चाहिँ फिजिकल भ्यालु थाहा पाउँछौँ यो प्रोसेसलाई भनिन्छ मेजरमेन्ट सो मेजरमेन्ट इज द कम्प्यारिजन बिट्विन अननोन फिजिकल क्वान्टिटी विथ नोन स्ट्यान्डर्ड क्वान्टिटी सो मेजरमेन्ट भनेको केही पनि होइन खालि कम्प्यारिजन गर्ने के को कम्प्यारिजन गर्ने त अननोन क्वान्टिटी र नोन क्वान्टिटी बीच कम्प्यारिजन गर्ने अफ सेम काइन्ड पनि हुनु पर्यो जस्तो फर एक्जाम्पल तपाईले मास मेजर गर्दै हुनुहुन्छ भने मेजरिङ टेप युज गरेर भयो इफ यु वान्ट टु मेजर mass then you cannot use measuring tape because they are not same kind you should always follow the same kind okay so if you are measuring mass then in that case you will have to use beam balance if you are measuring length then you will have to use measuring tape or measuring rod if you are measuring volume then in that case you can use measuring cylinder that's why you can see the word there same kind भन्ने wordलाई मिस नगर्नु होला है so the comparison of unknown quantity with known standard quantity of same kind. This mechanism is called measurement. Okay, Utsa, would you like to tell me what is measurement? The comparison of unknown quantity with known quantity of same kind is called measurement. Wow, that's great, Utsa. Very good. Good job. Okay, Shreya, would you like to tell me what is measurement? Measurement is a comparison with unknown physical quantity with known physical quantity with known standard quantity of same kind. Very good. Yes, you are doing good job. Fine. Okay, Mukta, would you like to tell me what is measurement? Measurement is comparison of unknown physical quantity with known standard quantity. Of known standard quantity of same kind भन्ने word नबिर्सिनुहोस् है. Do not miss the word same kind. अघि मैले भने नि if you are measuring length then you will have to use measuring rod or measuring tape. If you are measuring mass then you will have to use beam balance. If you are measuring volume then you will have to use measuring cylinder. So that's why you should use the word same kind. Okay. All right. Okay, Samriti, would you like to tell me what is measurement? The comparison between physical unknown quantity with unknown standard quantity of same kind is called measurement. अलिकति मिस्टेक गर्नुभयो है. The comparison of unknown physical quantity unknownलाई known मा कम्पेयर गर्ने हो के. Unknown physical quantity with known standard quantity of same kind. That is simply called measurement. Okay, बुझ्नु भयो नि? That's great. Now let me get to you. Okay. Now let me share whiteboard again. म फेरि एउटा whiteboard share गर्दैछु. अब हामी पढ्ने वाला छौं importance of measurement. Measurement किन इम्पोर्टेन्ट छ होला त? For example, तपाई पसलमा जानुभयो, तरकारी किन्न जानुभयो र यदि तपाईले पसलेबाट तपाईले तरकारी त्यतिकै मेजर नगरिकन त्यतिकै हचुवाको भरमा किन्नु भयो भने तपाई ठगिनु पनि हुन तपाई चिट पनि हुन सक्नुहुन्छ. तपाईलाई पसलले ठग्न पनि सक्छ अथवा तपाईले डिमान्ड गरेको अमाउन्ट तपाईले नपाउने केस पनि हुन्छ हैन. अर्को कुरा तपाईलाई तपाईको ड्रेसहरु लुगाहरु सिलाउनु पर्यो, शर्ट सिलाउनु पर्यो अथवा स्कर्ट सिलाउनु पर्यो. इन दैट केस तपाईले अब मेजरमेन्ट त्यहाँ टेलर हुन्छ, टेलरले तपाईको बडीको मेजर लिन्छ, कमरको भयो हैन, स्लीभहरुको मेजरमेन्ट उले लिन्छ. ओके, तपाईले स्कर्ट सिलाउँदाखेरि वेस्ट कमरको मेजरमेन्ट हुन्छ, शर्ट सिलाउँदाखेरि स्लीभको मेजरमेन्ट हुन्छ, कलरको हुन्छ, चेस्टको मेजरमेन्ट गरिन्छ. अनि मेजरमेन्ट नगरिकन यदि शर्ट स्टिच गर्यो भने त्यो स्टिच गरेको शर्ट अथवा तपाईको ड्रेस तपाईलाई फिट नहुन पनि सक्छ. सानो हुन सक्छ अथवा ठुलो पनि हुन सक्छ. हैन, तपाई एउटा व्यापारी हो, तपाईको ट्रेडिङ एक्टिभिटीजहरु गर्नुहुन्छ, गुड्सहरु बाहिर सेल गर्ने खालको मान्छे तपाई हुनुहुन्छ भने इन दैट केस तपाईले ट्रेडिङ एक्टिभिटीज गर्दा पनि मेजरमेन्टको धेरै नै खाँचो हुन्छ हेर्नुस्. विदाउट मेजरमेन्ट ट्रेडिङ एक्टिभिटी क्यान नट बी कन्डक्टेड.
एन्ड मोस्ट अफ अल तपाईले साइन्स ल्याबोरेटरीमा साइन्सको एक्सपेरिमेन्टहरु गर्दाखेरि त्यहाँ पनि मेजरमेन्टको एकदमै जरुरी हुन्छ द्याट्स है measurement is important in number 1 buying and selling goods एउटा भयो अर्को साइन्स एक्सपेरिमेन्ट गर्न पनि हामीलाई मेजरमेन्ट चाहिन्छ टु कन्डक्ट साइन्स एक्सपेरिमेन्ट हैन अनि अर्को कुरा तपाईले किचनमा पक्कै पनि जानुहुन्छ किचनमा मम्मीले तरकारीहरु बनाउनुहुन्छ खाना राइसहरु बनाउनुहुन्छ हैन अनि तरकारी बनाउँदाखेरि उहाँले के गर्नुहुन्छ अलिकति त्यसमा तेल हाल्नुहुन्छ क्याल्कुलेटेड अमाउन्ट अफ ओइल हाल्नुहुन्छ पुरै होल बोतलको ओइल त हाल्नुहुन्न त्यसमा नुन चाहि अनुसारको सल्टहरु राख्नुहुन्छ त्यसमा स्पाइसेसहरु राख्नुहुन्छ अनि बल्ल त अनि तरकारी बन्छ दैट मीन्स measurement is important in our daily life in every field while preparing food in the kitchen measurement is required while buying and selling goods measurement is required while conducting scientific experiment measurement is required okay so that's why measurement is very much important in our daily life because without measurement our life becomes complicated our life becomes difficult and even we may be cheated while performing trading activities or we may be cheated while buying goods we may be cheated while selling goods if there is no measurement okay so that's why measurement is necessary in our daily life because measurement is required while buying and selling goods measurement is necessary while conducting scientific experiment measurement is necessary okay while preparing food in the kitchen so in every field measurement is necessary so these are the some importance of measurement tell me some importance of measurement भन्नुस् त some important of measurement are आवाज अलि सानो आयो तपाईको अलिकति नजिक माइक नजिक गरेर बोल्नुस् त the some important of measurement are buying and selling goods very good हजुर अनि it is required to science experiment okay yes it is required to conduct science experiments that's wonderful ani arko and it is also necessary to prepare food in the kitchen because while preparing food we need to put the calculated amount of salt or while preparing curry vegetables we need to put calculated amount of salt right we need to put calculated amount of oil isn't it spices and that in that case only we can taste good vegetable or good curry isn't it that's why measurement is very much important in our daily life Suman are you clear about the importance of measurement actually and let me tell you one thing okay मैले यसको गुगल क्लासरुममा यो त्यसको मेजरमेन्टको दुईटा भिडियोजहरु अपलोड गरेको छु हैन अनि तपाईको असाइनमेन्ट पनि त्यही नै हुन्छ असाइनमेन्टहरु मैले चाहिँ दिएको छु अहिले क्लास सकिसकेपछि आफ्नो गुगल क्लासरुम खोल्नु होला यहाँ दुईटा ट्युटोरियल भिडियो मैले अपलोड गरेको छु भिडियो पनि हेर्नु होला तपाईहरुले त्यहाँबाट नि लर्न गर्न सक्नुहुन्छ प्लस अनि यो क्लासरुम सकिसकेपछि सेकेन्ड सेसन सकिसकेपछि त्यहाँ मैले असाइनमेन्ट दिएको छु त्यो असाइनमेन्टहरु पनि तपाईहरुले अर्को क्लास हुने बेलासम्म सबमिट गरिसक्नु पर्ने हुन्छ बुझ्नु भयो आर यु क्लियर